नेपाली चन्द्र महर्जनज्यू उपसभापति बागमती प्रदेश नेपाली काङ्ग्रेस हामीले बेहोरा त्यही कायम गरेका छौँ। यो सम्मान पत्र समर्पण गरिदिनु हुन म सभापतिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी तालीको कन्जुस्याइ नगर्नु हुन पनि आदरणीय कङ्ग्रेस जनहरूमा निवेदन गर्न चाहन्छु। यसै गरी श्री ऋषिराम घिमिरेज्यू सहमहामन्त्री बागमती प्रदेश, यसै गरी श्री राजीव राज पौडेलज्यू सदस्य बागमती प्रदेश, माला सँगसँगै यो सम्मान पत्र समर्पण गरिरहँदा आदरणीय साथीहरूले ताली बजाइरहनुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। श्री प्रवीणा शर्माज्यू सदस्य बागमती प्रदेश, यसै गरी श्री महान हरियालज्यू सदस्य बागमती प्रदेश, यसै गरी तारादेवी दुलाल पन्त बागमती प्रदेश, यसै गरी लक्ष्मी महर्जनज्यू सदस्य बागमती प्रदेश, यसै गरी श्री मोहम्मद मुकिमज्यू सदस्य बागमती प्रदेश। सम्मानित हुनुभएका सम्पूर्ण आदरणीय नेतृत्वहरूको यो पदीय मर्यादा गरिमाले नेपाली काङ्ग्रेसको सङ्गठनलाई हामीले अपेक्षा गरे बमोजिम ऊर्जाशील, गतिशील र परिणाममुखी बनाउने कुरामा हामी विश्वस्त छौँ। सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा आदरणीय नेतृत्वगणहरूलाई म हार्दिक आयोजक जिल्ला कमिटीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अब हामी छोटो शुभकामना मन्तव्यतर्फ कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हामीलाई विश्वास छ यहाँको मतप्रतिनिधि मोदती केसी, यसै गरी निरु खड्काज्यू, अन्य आदरणीय महाधिवेशन प्रतिनिधिहरू, मेरा अग्रज नेताहरू भरतलाल याङसुदाई, पुष्पकमल सिलवाललाई लगायत हामीसँग धेरै महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू सबैको नाम लिन नसकेकोमा म आयोजकको तर्फबाट माफी चाहँदै मन्तव्यको लागि बागमती प्रदेशका सहमहामन्त्री आदरणीय ऋषिराम घिमिरेज्यूलाई आमन्त्रण गर्दछु। हुने स्थानीय चुनाव रहेको समिति हुने सङ्घ र प्रदेशको चुनावमा हामी त्यहाँ जानु छ। यिनै कुराहरू मात्र भन्दा बरु हामीले अब संगठनित गतिविधिहरूको लागि नवनिर्वाचित हामी सबै मिलेर ललितपुर जिल्ला, आफ्नो ललितपुर जिल्ला र जिल्ला मानवको रहेको त त्यसै जिल्लाका साथीहरू जित्ने हो। तर हामी प्रदेश र राष्ट्रिय स्तरमा हामी सफल भएका हामी 4 जना केन्द्र र 8 जना प्रदेशका साथीहरूमाथि अझ महत्त्वपूर्ण जिम्मेवारी छ। त्यो महत्त्वपूर्ण जिम्मेवारीलाई हाम्रो जिल्लामा 71 वडा र 6 वडा पालिका 6 प्रदेश 3 सङ्घीय निर्वाचन जिताउनु छ। त्यसपछि मात्र हामीले देशको यो जिल्लाको सुशासन विकासमा हाम्रो परिकल्पना गरेको उद्देश्य परिपूर्ति हुने विश्वासका साथ तपाईँ आयोजक कमिटी ललितपुर जिल्ला कार्य समिति नेपाली काङ्ग्रेस आदरणीय सभापति लगायत पदाधिकारीहरू सदस्यहरूले अत्यन्तै महत्त्वपूर्ण एउटा प्रोग्राम राखेर आज जिल्लाभरिका पार्टीमा निर्वाचित पार्टीमा चाहिँ नि काम गर्नुभएका सबैलाई विजेता र उपविजेता सबै साथीहरूलाई बोलाएर एउटा सम्मान सबैलाई मेलमिलाप गर्नुभएकोमा म विशेष धन्यवाद दिँदै हामी प्रति तपाईँले गर्नुभएको सम्मानको आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। निर्वाचित नभएको अवस्थामा 14औं महाधिवेशनले एउटा ऐतिहासिक काम गरेको छ। 4 जना केन्द्रीय सदस्य, प्रदेश पदाधिकारी सदस्यहरूलाई जसरी यहाँहरूले डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामीलाई सहयोग गरेर त्यो ठाउँमा काम गर्ने अवसर तपाईहरु मार्फतबाट गर्नुभएको छ। तपाईहरु मतदाताज्यूहरूलाई म प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट तपाईहरुलाई हृदयदेखि
धन्यवाद दिन चाहन्छु। साथसाथै अन्त यो प्रदेशमा हामी पर्सि मात्रै शपथ ग्रहण गर्न गइरहेका छौँ भनेदेखि आजै ललितपुर जिल्लाले सम्मान पत्र र दोस्रो वडा र जुन किसिमले सम्मान गर्नुभएको छ यस मानिमा पनि जिल्ला कमिटीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अन्त यो ऐतिहासिक काम गर्नको लागि जसरी हाम्रा महामानव विश्वेश्वर प्रसाद कोइरालाज्यूले 2033 सालमा मेलमिलापको जुन उहाँले मेलमिलापको कार्यक्रम लिएर यहाँ नेपालभित्र बस्नुभयो, त्यो अर्थमा हिजो जुन किसिमको 16 गतेको कार्यक्रममा आज जुन 17 गते जुन हुन गइरहेको छ उहाँप्रति पनि म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै हामी चाहिँ 36 देखि 46 सालसम्म जसरी मतलब सङ्घर्षबाट हामी चाहिँ यहाँसम्म पुग्यौँ, तर वैशाख 63 को आन्दोलनले पनि हामीले एउटा पाठ सिकाएको छ, किनकि यो पाठलाई चाहिँ हामी मनन गरेर हामी हिँड्नुपर्ने अवस्था सिर्जना पाएको छ। आज 14औं महाधिवेशनले जसरी ऐतिहासिक कायम गरेको छ ललितपुरले, त्यस्तै नै अहिले सङ्गठनमा पनि त्यही किसिमको हामी चाहिँ जानुपर्ने अवस्था छ। लाग्दछ कि अहिले 20 गते जुन किसिमको स्थानीय निर्वाचन, अब 20 गते राष्ट्रिय सभाको जुन निर्वाचन छ भन्ने जुन कुरा आइरहेको छ, यसमा अब सिफारिसहरू हुन्छ, त्यसमा चाहिँ प्रत्येक गाउँमा हामीले चाहिँ जुन किसिमको निर्वाचन गरेर ल्याउनु पर्ने अवस्था छ कि गएको निर्वाचनमा नहुँदाखेरि हामीले चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ र साथसाथै हाम्रो चाहिँ कार्यकर्तालाई साह्रै अप्ठ्यारो सिर्जना भएको छ। त्यस अर्थमा पनि अहिलेको निर्वाचनमा हामी एकमत भएर हामी लाग्न सकेको खण्डमा यो ऐतिहासिक काम हुन सक्छ। त्यसैले मैले धेरै कुराहरू गर्नुभन्दा पनि समय छैन, जिल्ला कमिटीलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो 2021 सकेर 2022औं यो नयाँ वर्षको उपलक्ष्यमा तपाईहरुलाई शुभकामना दिन चाहन्छु। निर्णयहरू प्रजातन्त्र विरोधी निर्णय गरेको हामीले पाएका छौँ। त्यसैले अहिले हामी तपाईहरुले पठाएर केन्द्रमा गएर हामीले केन्द्रमा पनि के सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने महसुस गरेका छौँ। केन्द्र कमिटी पनि सही ढङ्गले परिचालन हुनुपर्छ भन्ने मान्यता छ। त्यसमा हाम्रो भूमिका रहनेछ, हामी सबै 4 जनाको भूमिका रहनेछ भन्ने मेरो विश्वास छ। पार्टी एनजिओ होइन, यो राजनीतिक पार्टी हो। राजनीतिक पार्टीलाई सञ्चालन गरेर एनजिओको मानसिकताबाट सञ्चालन गरेर यो पार्टी सञ्चालन सक्दैन। अरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, एनजिओले प्रतिस्पर्धा गर्नु पर्दैन। त्यसैले हामी सबैले यो महसुस गर्नुपर्छ। निर्वाचन त जित्नु भयो, निर्वाचन जित्न अति आवश्यक छ। पार्टीको कार्यक्रमहरू सञ्चालन गर्नुभयो, निर्वाचन नजिकिकन सरकारमा नगइकन सम्भव छैन। स्थानीय निकायको सरकार, प्रदेशको सरकार, केन्द्रको सरकार जाने नितान्त आवश्यक छ। त्यसैले अहिले ललितपुर जिल्लाले थुप्रै नेताहरू पाएको छ, त्यसलाई परिचालन गर्ने जिल्ला कमिटीको काम हो। जिल्लाले राम्रोसँग समन्वय गरेर सबैलाई काम दिएर अगाडि बढायो भने यो सम्भव छ, हामी जित्छौँ। हामी पूर्ण रूपमा जिल्लालाई सघाउन र उसको अनुरोधलाई मान्न तयार छौँ। हामीले कहिले पनि, मैले त पहिला पनि भन्ने गरेका छु, संगठन भनेको जिल्ला सङ्गठन सबभन्दा जिल्लाको सङ्गठन र जिल्ला सभापति जिल्लाको नेता हुन्छ। उसलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यो सङ्गठन परिचालन गर्ने उसले हो र उसले हामीसँग सहयोग माग्ने हो। हामी उसलाई सहयोग गर्न तत्पर छौँ, तयार छौँ। त्यो कुरामा कुनै दुविधा उत्पन्न छैन। त्यसैले म फेरि पनि सबैलाई विनम्र अनुरोध गर्न चाहन्छु, निर्वाचन कुनै एउटा व्यक्तिले मात्र हाकेर सम्भव छैन। एउटा कुनै व्यक्ति, एउटा 4 ग्रुप अथवा कसैले पनि
म निर्वाचन जिताउँछु भने हिँड्न त्यो सम्भव छैन। त्यसैले हामी सबै एक भएर जित्ने मान्छे खोजेर त्यहाँ पक्षपात नगरिकन कुनै पूर्वाग्रह नराखिकन हिजो मलाई भोट दिनेलाई भोट दिन्न भन्ने कुराहरू नराखिकन अगाडि बढ्यो भने मात्रै हाम्रो के सम्भव छ। मैले अहिले सुन्दै गरिरहेको छु कतिपय मान्छेहरू कतिपय हाम्रा वडाका हाम्रा कार्यकर्ताहरू अब त टिकट मेरो मैले जिताएको हाम्रो स्वागतलाई भन्ने गरेको सुनेको छु। यो कुरा नडोरियोस् कहीँ पनि, त्यसै सुन्नु नहोस् कहीँ पनि, भने फेरि अर्को प्रलय हुन्छ। यी पार्टी सबैको हो। हिजो अधिवेशन भयो, त्यो सबै कुरा कोही झिटो कोही हाल्छ, कसैले कसैलाई सपोर्ट गर्छ, कसैले भोट हाल्छ, त्यो स्वाभाविक प्रक्रिया हो। त्यो प्रक्रियाबाट निस्किसकेपछि अब हामी सबै एक हुनुपर्छ। हामीले जित्ने मान्छेलाई टिकट दिन प्रयास गर्नुपर्छ। नदि होइन कि यो मेरो मान्छे यो तेरो मान्छे भन्ने कुरा आयो भने त्यसको हारको जिम्मेदारी पार्टी सभापति लिनुपर्ने हुन्छ। तपाईँलाई म समर्पित छु पार्टीको लागि, पार्टी सभापतिको लागि पनि जहाँ मुटु खर्च जान तयार छु र मेरो पूर्ण रूपमा इमान्दारीका साथ प्रण गर्छु। मैले कुनै बेमानी गर्दिनँ, आजसम्म गरेको पनि छैन, म झुटो बोल्दिनँ, झुटो बोलेको पनि छैन। म जाल जेल दिदी अगाडि छ, दिदीको फोटो अगाडि छ, दिदीले के भन्नुभएको छ, जाल जेल छक्का पन्जा कुनै राजनीति होइन भनेको छ, राजनीति शुद्ध समाज सेवा भनेको छ। तपाईँ पढ्नु बितेको कुरा म केही मानिमा छु, त्यही रूपमा चाहिँ निर्देशित भएर अगाडि बढेको छु। त्यसैले मैले जाल जेल जानेको थिएन, छक्का पन्जा जानेको थिएन, बेइमानी जानेको थिएन, नितान्त पार्टीलाई काम गर्नमा जानेको छु, त्यो पनि इमान्दारीका साथ। साथी, यही कुरा मैले फेरि पनि तपाईँलाई प्रण गर्दै हाम्रो अगाडि चुनौती छ। चुनौती कुनै एकजना व्यक्तिले मात्रै यो चुनौतीलाई म स्वीकार्छु, त्यसलाई सफल गर्नु भने सम्भव छैन। हामी सबै मिल्नुपर्छ, सबै मिलेर अगाडि बढ्यौँ भने हामीले तिनटै निर्वाचन जित्न सक्ने अवस्था छ। यति भन्दै फेरि पनि म जिल्ला कमिटीलाई विशेष धन्यवाद दिएँ। आइपुगेका छौँ। आजको यस कार्यक्रममा हाम्रो आतिथ्यता निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूलाई सर्वप्रथम उहाँ नेपाल सरकारको दोस्रो वरिया क्याबिनेटमा रहनुभएका आदरणीय गृहमन्त्री, नेपाली कांग्रेसका प्रभावशाली केन्द्रीय सदस्य र उहाँले अत्याधिक मतका साथ निर्वाचनमा केन्द्रीय सदस्य हुनुभएकोमा उहाँलाई पनि समग्र जिल्ला कार्य समितिको तर्फबाट हामी हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ। म अगाडि माला र बधाईको सम्मान पत्र उपलब्ध गराइदिनु हुन जिल्ला सदस्य मीना महर्जनज्यू, सुभद्रा पराजुलीज्यूलाई अनुरोध गर्न चाहन्छु। उहाँको भूमिका उल्लेख्य हुनेछ भन्ने साथसाथै तिक्तता पनि देखिने परिस्थिति सृजना भएको छ। वडा अधिवेशनमा हाम्रो ललितपुरमा धेरै जसो वडामा सर्वसम्मत भयो, तर वडा अधिवेशन सकिसकेपछि अरू नगर गाउँदेखि माथि गइसकेपछि सबैमा होइन धेरैमा प्यानल वाइज निर्वाचनहरू पनि भएको हामीले महसुस गरेको छौँ। त्यसमा एक किसिमको तछाड मछाड भएर तिक्तता देख्नु पनि स्वाभाविकै हो। मैले पनि यो क्रममा कतिपय साथीहरूको चित्त दुखाएको होला, मैले पनि यही मञ्चबाट कोहीको चित्त दुखाएको छु भने यो पर्सनली मैले गरेको होइन, यो राजनीतिक बाध्यता र परिस्थितिले त्यो सृजना हुँदो रहेछ। तर अहिले त्यो च्याप्टर थुनिएको छ, अहिले त्यो च्याप्टर क्लोज भएको छ। हिजोको दिन बिपी कोइराला लगायत गणेशमान सिंह नेपाल फर्केर उहाँहरू राष्ट्र मेलमेलापको अभियान ल्याएर नेपाल फर्किनु हो। आज अङ्ग्रेजी वर्ष 2022 को सुरुवात हो। हाम्रो जिल्ला कार्य समितिका साथीहरूले, जिल्ला सभापतिले पनि अत्यन्तै महत्त्वपूर्ण दिन खोजेर अब हामीहरू सबै एक भएर स्थानीय निर्वाचनलाई केन्द्रित भएर अगाडि बढ्नुपर्छ भन्ने मेसेज जिल्ला कार्य समितिले दिएको जस्तो मलाई लाग्छ र मैले पनि त्यसमा साथ दिने वचनबद्धता पनि गर्छु।
एउटा केन्द्रीय सदस्यको हैसियतले मैले आफ्नो जिल्लामा पनि एउटा एकताको वातावरण मात्र होइन, अब निर्वाचन आइसकेपछि सङ्गठन विस्तार साथसाथै हामीले पनि विभिन्न सोसल वर्क समाज सेवामा पनि लाग्नुपर्ने हुन्छ। र म यही मञ्चबाट पनि आज हाम्रो नेपाल सरकारको गृहमन्त्री पनि आज मञ्चमा हुनुहुन्छ, उहाँलाई पनि र मन्त्री परिषदलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। किनभने हिजोको क्याबिनेट निर्णयले हाम्रो ललितपुर डिभिजन सडक योभन्दा पहिलाको सरकारले केपी ओलीको अन्तिम बजेटले ललितपुर जिल्लाको सडकलाई काठमाडौँको जिल्लाको सडक विभागमा गाभिदिएको थियो र धेरै सङ्घर्षपछि हामीहरू सबै ललितपुर जिल्लाका साथीहरू लागेर यो प्रक्रियालाई उल्टाएर हिजो भर्खरै शेरबहादुर देउवाको नेतृत्वको क्याबिनेटले अब ललितपुर जिल्लाको सडक डिभिजनलाई काठमाडौँसँग गाभिएको होइन, वापिस ललितपुरलाई छुट्टै डिभिजन हुने निर्णय गरेका छ क्याबिनेटले। म मन्त्रीज्यूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै यो पूर्व निर्माणको क्रममा दोस्रो र तेस्रो इन्स्टलमेन्ट आउन अलि समस्या भएको छ, ढिलाइ भइरहेको छ। नेपाल ललितपुरका जनताले दुःख पाइरहेको छ। यसमा पनि मन्त्रीज्यूको ध्यान आकर्षण गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। मसँग थियो कि थिएन भन्ने त्यो अवस्थामा आएको छु। त्यो भएर मेलमिलाप नेपाली कङ्ग्रेसमा अति नै आवश्यकता छ। बिपीले देखाउनु भएको त्यो बाटोमा हिँड्न नेपाली कङ्ग्रेसका कार्यकर्ता नेताहरू जरुरी छ। हामीमा भातृत्वको खाँचो छ, त्यो भातृत्व अब खोज्नु परेको छ। भाइचाराको खाँचो छ, भाइचारा अब हामीमा अगाडि बढाउनु परेको छ। त्यसैले सबै नेपाली कङ्ग्रेसको नेता र कार्यकर्तामा देखिएको एकता अझ मजबुत हुनेछ भन्ने आशा लिएको छु। त्यो आशा बिपीले देखाउनु भएको बाटोमा हिजो पनि अविचलित भएर नेता र कार्यकर्ता लाग्नुभयो, प्रजातन्त्र बचाउनु भयो, लोकतन्त्र ल्याउनु भयो। यो देशलाई अब नेपाली कङ्ग्रेसको काँधमा ठुलो जिम्मेवारी आएको छ। त्यो जिम्मेवारी भनेको समृद्ध नेपाल बनाउने, धनी नेपाल बनाउने, सबै जात जाति भाषा भाषीको नेपाल बनाउने त्यो अभियानमा हामी लाग्नु परेको छ। मेरो पनि त्यो अभियानमा लाग्नको लागि मैले गर्नुपर्ने योगदान, मैले गर्नुपर्ने देन म निष्ठा र इमान्दारितापूर्वक गर्नेछु भन्ने तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। सर्वप्रथम त म ललितपुरको सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। जहिले पनि तपाईँले माया गर्नुभयो, प्रेम गर्नुभयो, सद्भाव देखाउनुभयो, तिमी अगाडि बढ भन्नुभयो। मलाई जहिले पनि जुन थाप मार्नु भएको छ, आज यो खाजा लाउँदाखेरि, यो सम्मान पाउँदाखेरि, यो माला पाउँदाखेरि मेरो काँध अझ निहुरेको छ। अझ मैले काम गर्नु छ, तपाईँहरूले देखाएको बाटोमा हिँड्नु छ र तपाईँहरूको साथसाथै जुन माया प्रेम र स्नेह देखाउनु छ, कहिले पनि म त्यो माया प्रेम र स्नेहलाई म विचलित हुने छैन। तपाईँहरूले देखाउनु भएको बाटोमा हिँड्नु छ, तपाईँहरूले देखाउनु भएको बाटोमा हिँड्नु छ। तपाईँहरूको आशीर्वाद जुन प्राप्त भएको छ भोलिका दिनमा पनि प्राप्त हुन्छ र तपाईँहरूलाई दिनुपर्ने मैले जुन चाहिँ तपाईँहरूको सङ्गठनको लागि तपाईँहरूसँग काँधमा काँध हिँडाएर जानुपर्ने त्यो अवस्थामा म सदैव हाजिर छु भन्दै तपाईँहरूले जुन माया प्रेम र स्नेह देखाउनु भयो हरेक व्यक्तिहरूले, हरेक नेताहरूले, हरेक साथीहरूले, त्यसको लागि म स्यालुट गर्दै यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण। अगाडि बढाउन जस्तो भूमिका निर्वाह गर्नुहुन्छ उहाँको नेतृत्वमा मैले त्यो भूमिका निर्वाह गर्न 1 इन्च पनि म पछाडि हट्ने छैन। पार्टी सभापति सुवर्ण शमशेरको सफलता, यो गणेशमानको सफलता कतिपय साथीहरूलाई लाग्यो होला अब गणेशमान हारेपछि यो पार्टीको उत्पाद हुन्छ। हुँदैन त्यो। म यो लोकतान्त्रिक पद्धतिलाई म स्वीकार गरेर यो पार्टीमा लागेँ, जसलाई तपाईँहरूले जिम्मेवारी दिनुभएको छ।
त्यो जिम्मेवार सभापतिलाई बलियो बनाउनु, उसको हात बलियो बनाउनु मेरो दायित्व। आज यो निर्वाचनमा विजयी नहुने म पराजित भन्दिनँ। विजयी हुन नसक्नु भएका हरेक वडादेखि केन्द्रसम्मका पदाधिकारी र सदस्यहरूले यो आशयको गणेशमानको आशयको अभिव्यक्ति दिन जरुरी छ। मैले चाहिँ हारे, अब जित्नेले चाहिँ थोरै भुल देख्छ भन्यो भने कस्तो होइन? जतिजना जित्नु भएको छ त्योभन्दा बढी हार्नु भएको छ होइन? एउटा सभापतिमा जित्नुभयो एकजनाले, सभापतिमा कतिजनाले हार्नु? भन्दै 4-5 जनाले हार्नु भएको छ। हजुर, जिल्लामा कतिजनाले हार्नु भएको छ? 3 जनाले हार्नुभयो। सभापतिमा जित्यो त एकजनाले होइन, सभापतिमा हार्ने 2 जना 3 जना कतिजना? 3 जना। यसले हरेक वडामा देख्दै भएको छ कि जित्ने भन्दा जित्न नसकेको सङ्ख्या ठुलो छ। त्यही जित्नेले सबैलाई समेट्ने हो, जित्न नसक्नेले अर्को पटक जित्नलाई, यस पटक जित्नेलाई सहयोग पुर्याउने। अब चुनाव आउँदैछ, सरकारको दायित्व नेपालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको दायित्व शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन आयोगले सम्पन्न गर्ने हरेक निर्वाचनमा निष्पक्ष, स्वतन्त्र, थाँतीरहित, भयमुक्त वातावरणमा चुनाव गराउने। त्यो चुनाव यो सरकारले गराउन सक्छ, गराउँछ। म विश्वास गर्छु। शान्ति सुरक्षामा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। लोकतान्त्रिक सरकार, मानव अधिकारका प्रति हाम्रो विश्वास, विधिका शासनका प्रति हाम्रो विश्वास र प्रतिबद्धता छ। त्यसका लागि नै जनताको जीवनको रक्षा गर्नु सरकारको पहिलो दायित्व। कुनै पनि नेपाली नागरिकको अदालतले पुग्नु, उसको जीवन रक्षा गर्नु राज्य सरकारको पहिलो दायित्व। त्यो दायित्व हामी पुरा गर्दै जान्छौँ। त्यो प्रतिबद्धता र विश्वास म तपाईँहरूको साथ व्यक्त गर्छु। र निर्वाचन पनि हाम्रो राष्ट्रिय कर्तव्य, निर्वाचन पनि हाम्रो राष्ट्रिय दायित्व। भलै नेपाली काङ्ग्रेस जबरजस्ती कब्जाको शैलीमा सरकार गर्न चाहन्छ र कहिले पनि चाहदैन। बन्दुकको नालबाट राज्य सत्ता आउँछ भनेर हामी भन्दै गर्दैनौँ। हामीले जनताको विश्वासमा, जनताको मतबाट, जनताको विमतबाट जनप्रतिनिधिहरूको चुनाव हुन्छ र सरकार बन्छ भन्ने कुरामा विश्वास गर्छौँ। नेपाली काङ्ग्रेसको यो घोषित ऐतिहासिक आधारशिला हो। कारण यही आधारशिलामा उभिएर नै नेपाली काङ्ग्रेस निर्वाचन अगाडि बढ्छ। जसले जित्न सक्छ त्यसलाई उम्मेदवारी दिने हो, जसले जिताउन सक्छ त्यसको साथ दिने हो। त्यसमा महिला दिदीबहिनीहरूले पनि ठुलो सङ्ख्यामा तपाईँहरूले पनि चाहेर पनि नचाहेर पनि उठ्नै गर्छ, प्रस्तुत गर्नै गर्छ। महिला दिदीबहिनीहरूले पनि आफ्नो क्षमता अभिवृद्धि गर्छ। क्षमता अभिवृद्धि गर्नका लागि हामीले जसलाई यहाँ लामा भाषण गर्नुभन्दा यहाँ मतदाताले बुझ्ने भाषण, मतदाताले सम्झिने भाषण, मतदातालाई इम्प्रेस हुने खालका भाषण तपाईँहरूले गर्नु न, आफूलाई अवसर बनाउनु। किन हामीहरू धेरै लामा लामा भाषण गर्छौँ। अब यहाँबाट बोलेर बाहिर गएपछि सुन्ने श्रोताहरूले मिलिसक्छ। त्यहाँबाट कम्तीमा महिला दिदीबहिनीहरू तपाईँहरूको संसदीय हुनुहुन्छ है, त्यहाँबाट तपाईँहरूको सम्बोधन, तपाईँहरूको प्रस्तुति, तपाईँहरूको दृष्टि, तपाईँहरूको जनतासँगको भोट माग्ने शैली यो अविस्मरणीय हुनुपर्छ। नेपाली काङ्ग्रेसका लागि अविस्मरणीय हुन्छ। अब नेपाली काङ्ग्रेस नेपालको पहिलो पार्टी हो जसले बिपीको पालोमा गरेका देवी ठकुरालाई पहिलो मन्त्री स्थापित गर्नुहुनेछ। तपाईँहरूको सफलता हाम्रो सफलता, तपाईँहरूको गौरव हाम्रो गौरव, यति भन्दै आफ्नो कुरा टुङ्ग्याउँछु। हार्दिक कृतज्ञता। आफ्ना अगाडि बढाउन जस्तो भूमिका निर्वाह गर्नुहुन्छ उहाँको नेतृत्वमा मैले त्यो भूमिका निर्वाह गर्न 1 इन्च पनि म पछाडि हट्ने छैन। पार्टी सभापति सुवर्ण शमशेरको सफलता यो गणेशमानको सफलता।
कतिपय साथीहरूलाई लाग्यो होला अब गणेशमान हारेपछि यो पार्टीको उत्पाद हुन्छ, हुँदैन त्यो। म यो लोकतान्त्रिक पद्धतिलाई म स्वीकार गरेर यो पार्टीमा लागेँ, जसलाई तपाईँहरूले जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवार सभापतिलाई बलियो बनाउनु, उसको हात बलियो बनाउनु मेरो दायित्व। आज यो निर्वाचनमा विजयी नहुने म पराजित भन्दिनँ, विजयी हुन नसक्नुभएका हरेक वडादेखि केन्द्रसम्मका पदाधिकारी र सदस्यहरूले यो आशयको, गणेशमानको आशयको अभिव्यक्ति दिन जरुरी छ। मैले चाहिँ हारेँ, अब जित्नेले चाहिँ थोरै भुल देख्छ भन्यो भने कस्तो होइन? जतिजना जित्नु भएको छ त्योभन्दा बढी हार्नु भएको छ होइन? एउटा सभापतिमा जित्नु हो एकजनाले, सभापतिमा कतिजनाले हार्नु? भन्दै 4-5 जनाले हार्नु भएको हजुर। जिल्लामा कतिजनाले हार्नु भएको? 3 जनाले हार्नुभयो। सभापतिमा जित्नु त एकजनाले होइन, सभापतिमा हार्ने 2 जना 3 जना कतिजना? 3 जना। एक हरेक वडामा त्यस्तै भएको छ कि जित्ने भन्दा जित्न नसकेको सङ्ख्या ठुलो। त्यही भएर जित्नेले सबैलाई समेट्ने हो, जित्न नसक्नेले अर्को पटक जित्नलाई, यस पटक जित्नेलाई सहयोग पुर्याउने। अब चुनाव आउँदैछ, सरकारको दायित्व नेपालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारको दायित्व शान्ति सुरक्षा प्रदान गर्ने, निर्वाचन आयोगले सम्पन्न गर्ने हरेक निर्वाचनमा निष्पक्ष, स्वतन्त्र, धाँधीरहित, भयमुक्त वातावरणमा चुनाव गराउने। त्यो चुनाव यो सरकारले गराउन सक्छ, गराउँछ, म विश्वास व्यक्त गर्न चाहन्छु। शान्ति सुरक्षामा हामी कुनै कम्प्रोमाइज गर्दैनौँ। यो लोकतान्त्रिक सरकार हो, मानव अधिकारका प्रति हाम्रो विश्वास, विधिका शासनका प्रति हाम्रो विश्वास र प्रतिबद्धता छ। त्यसका लागि नै जनताको जीवनको रक्षा गर्नु सरकारको पहिलो दायित्व हो। कुनै पनि नेपाली नागरिकको अकालमा मृत्यु नहोस्, उसको जीवन रक्षा गर्नु राज्यको, सरकारको पहिलो दायित्व। त्यो दायित्व हामी पुरा गर्दै जान्छौँ। त्यो प्रतिबद्धता र विश्वास म तपाईँहरूको सामने व्यक्त गर्न चाहन्छु। र निर्वाचन पनि हाम्रो राष्ट्रिय कर्तव्य हो, निर्वाचन पनि हाम्रो राष्ट्रिय दायित्व। झनै नेपाली काङ्ग्रेस जबरजस्ती कब्जाको शैलीमा सरकार बनाउन चाहन्छ र काङ्ग्रेसले कहिले पनि चाहँदैन। बन्दुकको नालबाट राज्य सत्ता आउँछ भनेर हामीले भन्दैनौँ। हामी त जनताको विश्वासमा, जनताको मतबाट, जनताको विमतबाट जनप्रतिनिधिहरूको चुनाव हुन्छ र सरकार बन्छ भन्ने कुरामा विश्वास गर्ने। नेपाली काङ्ग्रेसको यो घोषित ऐतिहासिक आधारशिला, कारण यही आधारशिलामा उभिएर नै नेपाली काङ्ग्रेस निर्वाचन अगाडि बढ्छ। जसले जित्न सक्छ त्यसलाई उम्मेदवारी दिने हो, जसले जिताउन सक्छ त्यसको साथ दिने। त्यसमा महिला दिदीबहिनीहरूले पनि ठुलो सङ्ख्यामा तपाईँहरूले पनि चाहेर पनि नचाहेर पनि उठ्नै पर्छ, प्रस्तुत गर्नै पर्छ। महिला दिदीबहिनीहरू पनि आफ्नो क्षमता अभिवृद्धि गर्छ। क्षमता अभिवृद्धि गर्नका लागि हामीले जस्ता यहाँ लामा भाषण गर्नुभन्दा यहाँ मतदाताले बुझ्ने भाषण, मतदाताले सम्झिने भाषण, मतदातालाई इम्प्रेस हुने खालका भाषण तपाईँहरूले गर्नु र आफ्नो अवसर बनाउनुहोस्। किन हामीहरू धेरै लामा लामा भाषण गर्छौँ। अब यहाँबाट बोलेर बाहिर गएपछि सुन्ने श्रोताहरूले पनि सक्छ। त्यहाँबाट कम्तीमा महिला दिदीबहिनीहरू तपाईँहरूको सरस्वती हुनुहुन्छ होइन, त्यहाँबाट तपाईँहरूको सम्बोधन, तपाईँहरूको प्रस्तुति, तपाईँहरूको दृष्टि, तपाईँहरूको जनतासँगको भोट माग्ने शैली त्यो अविस्मरणीय हुनुपर्छ। नेपाली काङ्ग्रेसका लागि अविस्मरणीय हुनुपर्छ। अब नेपाली काङ्ग्रेस नेपालको पहिलो पार्टी हो जसले बिपीको पालोमा द्वारिका देवी ठकुराईलाई पहिलो मन्त्री स्थापित गर्नुहुनेछ। तपाईँहरूको सफलता हाम्रो सफलता, तपाईँहरूको गौरव हाम्रो गौरव।
सङ्गठन अगाडि बढाउँछु भनेपछि मेरो कुनै किसिमको स्वार्थ छैन। जो साथीहरू निर्वाचनमा भाग लिने साथीहरू हुनुहुन्छ आजैबाट लाग्नुहोस्, सहयोग गर्नुहोस्। जसले चुनाव जित्ने चाहिँ सम्भावना गर्छ। अघि हाम्रो आदरणीय चाहिँ गृहमन्त्रीज्यू आदरणीय केन्द्रीय नेता बालकृष्ण खाँडाले भन्नुभयो पब्लिक सेन्टिमेन्टलाई लिउँ, जसले पब्लिकलाई रुचाउँछ त्यसले टिकट पाउँछ, त्यसले चुनाव जित्छ। कुनै साथीलाई कुरा गरिराखिँदैन। निर्धक्क भएर तपाईँहरू अगाडि बढ्नुहुन म तपाईँहरूसँग विनम्रका साथ अनुरोध गर्छु। त्यसरी नै विधि र विधान सम्बद्ध चल्छ। अहिले हामीले अघि हाम्रो चाहिँ जिल्ला सचिवले भनिसक्नुभयो अहिले हामी कार्यालय व्यवस्थापनमा लागिरहेको छौँ। कुनै पनि संस्था, कुनै पनि व्यापार व्यवसायी, कुनै पनि एनजिओ आइएनजिओ व्यवस्थापनमा राम्रो भयो भने, म्यानेजमेन्ट राम्रो भयो भने त्यो संस्था राम्रोसँग अगाडि बढ्छ। त्यसै कारणले त्यो व्यवस्थापनमा हामी लागिरहेका छौँ। अब हामीले हाम्रो आफ्नो चाहिँ नि स्वेच्छाले निर्णय गर्नेवाला छैन। सामूहिक नेतृत्व सबैको अवनत हुने किसिमको चाहिँ निर्णय हामी गरेर अगाडि बढ्छौँ। ढुक्क हुनुहोला। आदरणीय केन्द्रीय सदस्यज्यूहरूलाई पटक पटक कुनै पनि बेला आवश्यकता अनुसार तपाईँसँग राय सल्लाह लिएर हामी अगाडि बढ्छौँ। यो फेरि भन्दै गर्दाखेरि आवश्यकता भने के हो भनेर भन्नुहोला। आवश्यकता भनेको नर्मल रूपमा चाहिँ बैठक बस्नेमा बाहेक कुनै किसिमको सङ्गठनको र जिम्मेवार साथीहरूको बिचमा चाहिँ बसेर चाहिँ निर्णय गर्नुपर्ने बेला तपाईँहरूसँग राय सल्लाह लिएर निर्णय गर्छ। त्यो भनेको भोलिको दिनमा टिकट वितरण गर्दाखेरि तपाईँहरूसँग राय सल्लाह लिएर हामी टिकट वितरण गर्छौँ। त्यसै कारणले यति भन्दै गर्दा अब उपरान्त यो बोल्नु नपर्ला। विनम्रका साथ आदरणीय नेताज्यूलाई म अनुरोध पनि गरेँ अबबाट सुरुदेखि भनेर आइरहेको छु यो हाम्रो एकताको अधिवेशन हो। यो एकताको अधिवेशन एकताको रूपमा चुन्यायौँ हामीले होला। जिल्ला सभापतिमा एउटा चुन्ने हो, एउटा आफू उठ्नको लागि चाहिँ गुट बनायो होला, उपगुट बनायो होला। त्यो हुन्छ पनि फेरि पूर्ण अधिवेशन त्यो पनि रहन्छ। तर अहिले नेपाली काङ्ग्रेस जिल्लामा गुट उपगुट छैन। मैले भनिरहेको छु सबैलाई समेत लाग्छ भनेपछि कहाँको गुट भयो, म एक्लो गएको गुट उपगुटको कुरा हुन्छ यहाँ। त्यसै कारणले गर्दाखेरि अब तपाईँहरू उपरान्त यो विषयमा चाहिँ चिन्तित हुनुपर्ने कारण चाहिँ फेरि आदरणीय नेताजीलाई मैले विनम्रका साथ अनुरोध गरेँ। अर्को कुरो अब हामी बधाई र शुभकामना धेरै खाएँ, हरेक दिन जस्तो बधाई र शुभकामना खाइरहेका छौँ। अब यो बधाई र शुभकामना कार्यक्रम आजबाट अन्त्य गरौँ। अब स्थानीय चुनाव आइसकेछ। स्थानीय चुनावमा चुनावीमुखी नारा लिएर चुनावी अभियानमा चाहिँ आजैबाट लागौँ भन्ने म तपाईँहरूसँग विनम्रका साथ अनुरोध गर्छु। कुनै पनि हालतमा यसपालिको यो स्थानीय चुनाव हामी जित्छौँ, 1 जित्छौँ, 2 जित्छौँ, 3 जित्छौँ, जित्नुपर्छ। त्यति मात्र होइन, प्रदेश पनि जित्नुपर्छ, 3 क्षेत्र जित्नुपर्छ। जसरी 4 तारा झन्डा हाँसेर बसेका छन् नि त्यसरी नै यो हाम्रो अनुहार हाँसी तपाईँको चुनाव जित्ने, चुनाव जितिसकेपछि अर्को चुनाव नहुन्जेलसम्म पनि हाँसेरै अगाडि बढ्ने हो। अब हाम्रो हाँसो रोकिँदैन। त्यसै कारणले गर्दाखेरि मैले धेरै कुरा म तपाईँलाई भनिदिउँ, म जाल झेलको राजनीति गर्न जाँदिनँ। म प्रशस्त वक्ता मान्छे, म बोलीमा पक्का मान्छे। हेर्दै जानु होला, मेरो बोलीको निस्किसकेपछि नि फेरिँदैन, अरू जस्तो होइन। म बोलीको कुरा पुर्याउने मान्छे हो। म जितेन्द्र पाल शेषको यसरी लिनु होला। मेरो कुनै स्वार्थ छैन, मात्र नेपाली काङ्ग्रेसको सङ्गठन मेरो स्वार्थ हो। यो सङ्गठन सुदृढ गर्नुको लागि, यो सङ्गठन बनाउनुको लागि तपाईँको सबैको स्वार्थ चाहिँ यसैमा चाहिँ समाहित हुनुको लागि मैले विनम्रका साथ अनुरोध गरेँ। लामो समयदेखि हामी यहाँ बसेका छौँ। अब धेरै कुराहरू यहाँ आइसकेका छन्। अब मैले तपाईँसँग अगाडि अब यी कुराहरू राख्दै गर्दाखेरि अब म पनि खाना खाएको छुइनँ। तपाईँलाई 11 बजे बोलाएँ, सायद तपाईँले पनि खाना खानुभएको छैन होला। हामीसँग धेरै ठुलो त यहाँ चाहिँ हामीले व्यवस्था गरेका छैनौँ, मात्र चिया र चाहिँ बिस्कुटको व्यवस्था गरेका छौँ। आउने दिनमा यदि लामो समय यसरी चाहिँ कार्यक्रम हुने भयो भने त्यसबेला चाहिँ साधारणतया भोजनको व्यवस्था पनि गर्ने तपाईँहरू समक्ष मैले वचनबद्ध